विज्ञान वरदान विज्ञान अभिशाप नभए वरदान हो विज्ञानले गर्दा आज मानिसहरू विज्ञानकै कारणले यहाँसम्म सफल हुन पुगेका छन् विज्ञानकै कारणले मा आजको यस सभ्यता भनेको विज्ञानकै कारणले भएको हो पहिलेका मानिसहरू यस संसारमा आई नयाँ विज्ञानको आविष्कार गर्दछन् विज्ञानले गर्दा हामी उठ्छौँ खान्छौँ सुत्छौँ र खेल्न सक्छौँ विज्ञान भएन भने हाम्रो जीवनमा सफलता प्राप्त हुँदैन विज्ञानले गर्दा मानिसको लागि एउटा ठुलो कुरा बनेको छ विज्ञान भएन भने मानिसले आफ्नो जीवनमा कहिले पनि सफलता प्राप्ति गर्न सक्दैनन् विज्ञानले गर्दा आज हामी यस लोकबाट अर्को लोकसम्म पुग्न सफल भएका छौँ विज्ञान हामी सबैको लागि योभन्दा अगाडि मेरो विपक्ष मित्रले पनि भन्नुभएको थियो कि विज्ञानले हात हतियारको प्रयोग गर्न सक्छन् विज्ञान मानिसको लागि एउटा ठुलो कुरा हो मानिसको जीवनमा विज्ञानको अति नै महत्त्व छ अन्त्यमा विज्ञान अभिशाप नभए वरदान हो भन्दै म मेरो कुरा यही टुङ्ग्याउन गइरहेको छु धन्यवाद